विशेष अपडेट कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हामी कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा नेपालमा कोरोना भाइरसको संक्रमण कति ठाउँमा भइरहेको छ र त्यसको असर कस्तो छ भन्ने बारेमा नै कुराकानी गर्दछौँ र विश्वमा कोरोना भाइरसको संक्रमणको बारेमा पनि कुराकानी गर्ने गर्दछौँ। विश्वमा कोरोना भाइरसको संक्रमण घटेको छैन, बढी नै रहेको छ र अहिलेसम्म 48,88,124 जना मानिसहरू यो रोगबाट संक्रमित भएका छन् र कोरोना भाइरसले अहिलेसम्म सबैभन्दा बढी असर अमेरिकामा गरेको छ, जहाँ 15,50,294 जना मानिसहरू संक्रमित भएका छन् भने यसपछि रुसमा मानिसहरू संक्रमित भएका छन्, जहाँ 2,90,678 जना संक्रमित भएका छन् भनेदेखि यो कोरोना भाइरसको संक्रमण जसरी अमेरिका युरोपमा भइरहेको छ त्यसै गरी यो संक्रमण अन्य देशहरूमा पनि बढिरहेको छ र अहिले खास गरी दक्षिण अमेरिकी मुलुकमा बढिरहेको छ। अहिले रुसमा सबैभन्दा पछि धेरैभन्दा धेरै मानिसमा संक्रमण देखिएको छ भने त्यसपछि ब्राजिलमा यो रोगको संक्रमण त्यसै गरी फैलिएर आइरहेको छ र भारतमा पनि यो रोगको संक्रमण यसै गरी फैलिएर आइरहेको छ। अहिले संक्रमणको हिसाबले दोस्रो चरणमा रुस आइसकेको छ भनेदेखि चौथो नम्बरमा ब्राजिल आइपुगेको छ र 11औं नम्बरमा भारत आइपुगेको छ। यसरी संक्रमणको संख्या वात्तै तीनवटा देशहरूमा बढिरहेको छ र यसमध्ये पनि भारतमा संक्रमणको संख्या जसरी बढिरहेको छ त्यसले हामीलाई अलिकति चिन्तित बनाएको छ, किनभने भारतमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपाल फर्कने क्रममा रहेको कतिपय लुकीछिपे आएको कारणले पनि नेपालमा संक्रमणको संख्या बढ्न सक्ने अनुमान गरिएको छ र अहिले भएका मध्ये अधिकांश संक्रमितहरू भारतबाट आएकै देखिन सकिन्छ। भारतमा अहिले यो रोगको कारणले 1,03,28 जना मानिसहरू संक्रमित भएका छन्। निकै ठुलो संख्या हो यो र यति धेरै संख्यामा मानिसहरू त्यहाँ संक्रमित भइसकेका छन्। यो 24 घण्टामा मात्रै भारतमा 131 जनाको मृत्यु भएको छ कोरोना भाइरसको कारणले मात्रै पनि। 15 लाख भन्दा बढी मानिसहरू संक्रमित भएको अमेरिकामा यो 24 घण्टामा 1000 मानिसको मृत्यु भएको छ। अहिलेसम्म 91,981 जना मानिसको मृत्यु भइसकेको अमेरिकामा अब संक्रमणको दर पनि बढिरहेको छ। 24 घण्टामा 22,630 जना मानिसहरू संक्रमित भएको भनेको सानो संख्या होइन र यसरी संक्रमण बढिरहेको छ र नेपालमै पनि संक्रमण वात्तै बढिरहेको छ। दर्शक, कतिपय रिजल्टहरू आउन बाँकी नै रहेको छ, कतिपय संक्रमितहरूको अवस्था खुलिसकेको छैन र परिणाम जसरी आइरहेको छ त्यसलाई हेर्दाखेरि विज्ञहरू भनिरहेका छन् कि यो कोरोना भाइरसको संक्रमण नेपालमा धेरै देखिन थालेको छ र जब परीक्षणको मात्रा बढिरहेको छ, परीक्षणको मात्रा बढ्दाखेरि संक्रमणको मात्रा पनि देखिन थालेको छ। त्यसैले परीक्षणको मात्रालाई अझै बढी बढाउँ भनेर प्रश्नहरू गर्न थालिएको छ, आग्रह पनि गर्न थालिएको छ र तराई क्षेत्रमा अलिकति बढी संक्रमण देखिएको थियो, त्यसबाट अब पहाडी क्षेत्रमा पनि देखिन थालेको छ। जस्तो दैलेखमा देखिएको छ यो 24 घण्टाको बिचमा, खोटाङमा देखिएको छ यो 24 घण्टाको बिचमा। यसरी जस्तो आरडिटी टेस्ट गर्दाखेरि नुवाकोटमा पनि पोजिटिभ देखिएको छ। यसरी तराई क्षेत्रमा जुन संक्रमण देखिएको थियो अब क्रमशः पहाडतर्फ पनि यो रोगहरू देखिन थालेको छ। यसको मतलब हो कि हाम्रा मानिसहरू जो जहाँ जहाँ फैलिएर गएका छन् त्यहाँ त्यहाँ रोगहरू देखिन थालेको छ। र एकछिन हामी कपिलवस्तुतर्फ लाग्नेछौँ। कपिलवस्तुमा कोरोना भाइरसको संक्रमणको अवस्था र त्यहाँ संक्रमित भएका मानिसहरूको अवस्थाको बारेमा हामी कुराकानी गर्नेछौँ। कपिलवस्तुमा हाम्रा सहकर्मी रमेश मिश्रा हुनुहुन्छ। रमेशजी। हजुर प्रकाशजी। अब यो कपिलवस्तुमा जस्तो संक्रमणको जुन दर बढिरहेको थियो ती मानिसहरूको उपचार भइरहेको छ, उपचारको क्रममा उनीहरूको स्वास्थ्य चाहिँ कस्तो छ? प्रकाश, कपिलवस्तु जिल्लाको अहिले जुन कोरोना संक्रमितको अवस्था जुन बढिरहेको 81 जुन देखियो त्यो चाहिँ अहिले सबैको अवस्था चाहिँ सामान्य नै छ। कुनै किसिमको समस्या छैन तिनीहरूलाई, संक्रमितहरूलाई, र सबैको अवस्था सामान्य छ र तिनको जुन चाहिँ पोजिटिभ देखिएको थियो तिनको घर परिवारको पनि रिपोर्ट आएछ, त्यो रिपोर्ट पनि अहिले नेगेटिभ देखिएको छ प्रकाश कपिलवस्तुमा। अनि जस्तो अब त्यो संक्रमितहरूको अवस्था सामान्य छ, अनि अरू टेस्टहरू चाहिँ गरिएको छ कि छैन त्यहाँ? आज अहिले 1 घण्टा पहिले चाहिँ कपिलवस्तु जिल्ला स्वास्थ्य कार्यालयले एउटा चाहिँ आफ्नो फेसबुकमा के राख्यो भने कपिलवस्तुको मायादेवी गाउँपालिकामा 4 जना पोजिटिभ देखिए भनेर उसले चाहिँ आफ्नो फेसबुकमा राख्यो र अहिले पछि चाहिँ
मैले उहाँको हुन्छ कोरोनाको जिल्लाको फोकल पर्सन कुमार थापा अहिले सम्पर्क गर्दा उहाँले फोन पनि उठाउनु भएन र स्वास्थ्य कार्यालयले आफ्नो फेसबुकबाट त्यो 4 जनाको चाहिँ जुन प्रकाशित गरेको थियो त्यो चाहिँ अहिले डिलिट गरेछ। त्यही अहिले 4 जनाको मात्रै अन्य हुन्छ। सिडिओ साहबले पनि फोन उठाउनु भएको छैन प्रकाश। त्यही भएर अहिले जुन 43 जना थियो त्यही मात्रै कपिलवस्तु जिल्लाको 43 जनाको संख्या मात्रै अहिले भन्न यकिन गर्न सकिन्छ प्रकाशजी। अनि ती मानिसहरूको संख्या बढेको छैन भनेको परीक्षण पनि के कसो भइरहेको छ त्यो जानकारी पनि छैन। अनि जस्तो भारतबाट नेपाल आउने मानिसहरूको अवस्था चाहिँ कस्तो छ, सिमानामा के गरिएको छ? सिमानामा त्यस्तै जुन पहिला थियो त्यस्तै त्यही अवस्था छ। अहिले भारतको बम्बई दिल्लीबाट आउनेको संख्या त्यति नै छ र तिनलाई अहिले ठाउँ ठाउँमा त्यही अवस्थामा नै खाली घर जुन छ त्यो भित्र नै राखिएको छ र जस्तै स्कुलहरू मदरसाहरूमा अहिले चाहिँ अव्यवस्थित रूपले नै भनौँ अव्यवस्थित रूपले नै राखिएको छ तिनलाई। र अस्ति चाहिँ कपिलवस्तुको गाउँपालिकाको एउटा वार्डबाट 45 जना चाहिँ अव्यवस्थाको कारणले नै भागे र तिनलाई पनि हिजो समातियो। 2 दिन आफ्नै घरमा बसे, त्यसपछि चाहिँ हिजो समातियो र तिनलाई पछि चाहिँ क्वारेन्टाइनमा राख्यो प्रकाशजी। अनि जस्तो त्यो क्वारेन्टाइनबाट भागेका मानिसहरू घरमा गएर बसे फेरि ल्याएर राख्यो, उनीहरू भागेका चाहिँ किन रहेछन्? उनीहरूसँग केही कुराकानी हुन सकेको छ? उनीहरूको भनाइ के छ भने त्यहाँको जुन जनप्रतिनिधि थिए तिनले चाहिँ अहिले जिल्लाको जनप्रतिनिधिहरूले नै व्यवस्थापन तिनको गरिरहेछन् र त्यहाँको व्यवस्थापन जनप्रतिनिधिले गर्न नसकेकोले तिनीहरू अव्यवस्थित रूपमा बसोबास गरिरहेथे। त्यही भएर तिनीहरू चाहिँ राति 81 तिनीहरू उठेर आफ्नो आफ्नो घरमा हिँडिदिए र पछि चाहिँ हिजो चाहिँ मात्रै प्रहरीले तिनलाई समातेर पछि चाहिँ क्वारेन्टाइनमा राखिएको छ। भनेको त्यो क्वारेन्टाइन जुन बनाएको थियो त्यो व्यवस्थित नभएको, राम्रो नभएको भनेर उनीहरू त्यहाँबाट भागेका हुन्। त्यही तिनको जुन त्यहाँ बसे थिए जुन भारतको दिल्ली बम्बईबाट आए थिए तिनको भनाइ त्यही नै छ कि हामी यहाँ ल्याएर त्यस्तै थुनुवा जस्तो राखिदिएछन् र तिनको व्यवस्थापन गर्न नसकेको हुनाले नै तिनीहरू भागेका हुन् भनेको तिनको भनाइ छ प्रकाश। अनि तिनीहरू जस्तो 45 जना भागेका थिए, अहिले 45 जनालाई चाहिँ फेरि क्वारेन्टाइनमै राखिएको छ कि के? सुरुको संख्या 45 थियो र पछि चाहिँ हिजो जुन ल्याएर पछि चाहिँ राखियो त्यो 30 जनाको संख्या मात्रै छ। 15 जना संख्या चाहिँ त्यो यकिन भएको छैन र त्यो 30 जनालाई मात्रै फिर्ता बोलाइएको छ प्रकाश। अनि त्यो क्वारेन्टाइनमा रहेकाहरूको चाहिँ परीक्षण गर्दाखेरि उनीहरूको स्थिति चाहिँ के छ? कोरोनाको संक्रमण त छैन नि उनीहरूलाई? तिनीहरूको चेकअप नै भएको थिएन र त्यतिकैमा तिनीहरू भागे। पछि चाहिँ अब हिजो जुन समातेर ल्याएछ त्यस पश्चात अब चाहिँ तिनको परीक्षण गर्ने चाहिँ तयारीमा छन्। अहिले टोली चाहिँ हाम्रो यहाँ जिल्लामा न्यून छ, त्यही भएर चाहिँ त्यो परीक्षण गर्न अलि ढिला सुस्ती भइरहेको छ प्रकाश। अनि त्यहाँ जस्तो चाहिँ अब परीक्षण भएको छैन, परीक्षण गर्नको लागि टिम थोरै छ भनेको छ, अनि सङ्क्रमणको सङ्ख्या त वात्तै बढेको छ, त्यस हिसाबले त सचेतना त अप्नाउनु पर्नेछ। टिम बढाउनको लागि त्यहाँका स्वास्थ्य कर्मीहरूले, जनप्रतिनिधिहरूले केही माग गरेका छैनन्? माग त गरेछन्। त्यही भएर हिजो चाहिँ पालिकाले कपिलवस्तु नगरपालिकाले अब 1000 चाहिँ किट मगाउने चाहिँ यसो मिलाउँदैछ र त्यो आज भोलिमा त्यो मगाउँदैछ र प्रत्येक पालिकाले त्यही अनुसारले नै अब आफै चाहिँ किट मगाएर अनि परीक्षण गराउने चाहिँ व्यवस्थामा तयारीमा जुटेका छन् प्रकारले। रमेशजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रो सहकर्मी रमेश मिश्र हुनुहुन्थ्यो कपिलवस्तुबाट र कपिलवस्तुमा थप परीक्षणहरू भइराखेको छैन। क्वारेन्टिनमा जो मानिसहरू बसेका थिए उनीहरू पनि भागेर 2 दिनसम्म घरमै बसे, अहिले फेरि समातेर उनीहरूलाई क्वारेन्टाइनमा ल्याएर राखिएको छ। हामीले ध्यान दिनुपर्दछ कि यो क्वारेन्टाइन कस्तो खालको बनाइएको रहेछ हामीले भन्ने कुरालाई पनि ध्यान दिनुपर्दछ। उनीहरू भारतबाटै पनि भागेर आएका थिए, यहाँ क्वारेन्टाइनमा राखियो। क्वारेन्टाइनमा राखेका मानिसहरूलाई त्यहाँ राम्रो व्यवस्थापन नभएको भन्दै उनीहरू घरमा गएर बसे, उनीहरूको परीक्षण गरिएको थिएन। त्यही बिचमै उनीहरू घर गएर बसे र उनीहरू घर गएर बस्दाखेरि उनीहरूलाई कोरोना पोजिटिभ छ या छैन भन्ने कुराको बारेमा पनि कुनै जानकारी छैन। अब अहिले जसरी फेरि ल्याएर राखिएको छ त्यसपछि परीक्षणहरू गरिने यो खालका कामहरू गरिनेछन् र त्यहाँ स्वास्थ्य कर्मीहरूको टिम धेरै ठुलो नभएको हुनाले परीक्षण व्यापक स्तरमा गर्न सकिएको छैन भनेर हाम्रा सहकर्मीले जानकारी गराउँदै हुनुहुन्छ। अब कपिलवस्तुमा भारतबाट आएका मानिसहरू मार्फत नै त्यहाँ कोरोनाको सङ्क्रमण
फैलिएको यो कुरा प्रष्ट भइसकेको छ र सङ्क्रमण फैलिएको यो अवस्थामा अब कसरी त्यसलाई नियन्त्रण गर्ने र परीक्षणको मात्रालाई कसरी व्यापक स्तरमा लैजाने भन्ने अर्को चुनौतीको विषय बनेको छ र यदि त्यसो गर्न सकिएन र सँगै सीमालाई पनि पूर्ण रूपमा बन्द गर्न सकिएन भनेदेखि अप्ठ्यारो चाहिँ पक्कै पनि पर्नेछ तर त्यसतर्फ अलि बढी सोच्नुपर्ने अवस्था पनि देखिएको छ। कपिल वस्तुपछि हामी एकछिन झापातर्फ लाग्नेछौँ। झापामा हाम्रा सहकर्मी पूजन घिमिरे हुनुहुन्छ। पूजनजी, जस्तो अब यो झापा सीमावर्ती जिल्ला हो, भारतसँग जोडिएको, सुरुमा त्यो जानकारी लिउँ न। जस्तो चाहिँ अन्यत्र जिल्लाहरूमा चाहिँ लुकीछिपी पनि भारतबाट आइरहेको, कतिपय वैधानिक ढङ्गबाट पनि आइरहेको देखिन्छ, जस्तो बाँकेमा, कपिलवस्तुमा, अन्यत्र पनि। झापाको अवस्था चाहिँ के छ? प्रकाशजी, अन्य जिल्लामा जस्तै अन्य जिल्ला भारतमा जोडिएका अन्य जिल्लाहरूमा जस्तै झापामा पनि भारततर्फ रोजगारी लगायत विभिन्न सिलसिलामा भारततर्फ पुगेका नेपालीहरू चाहिँ लुकी छिपी नेपाल पस्ने क्रम चाहिँ जारी छ। केही दिन अगाडि मात्रै झापा गाउँपालिकाबाट 11 जना चाहिँ, माफ गर्नुहोला, 11 जना नागरिकहरू चाहिँ प्रवेश गरेका थिए भने 4-5 दिन अगाडि मात्रै झापाको कचनकवल गाउँपालिका वडा नम्बर 6 पाठामारीबाट पनि 16 नेपालीहरू चाहिँ नेपाल प्रवेश गरेका थिए। सोही क्रममा ती नेपाल प्रवेश गरेका 16 मध्ये 21 वर्षीय युवामा चाहिँ कोरोना संक्रमण भएको पुष्टि हिजो स्वास्थ्य संख्यामा छ भने अन्य 11 जना चाहिँ सँगै क्वारेन्टाइनमा रहेको र निजहरूको पनि स्वाब सङ्कलन गरेर विराटनगर स्थित कोशी अञ्चल अस्पताल पठाइएको भनेर हामीलाई जनस्वास्थ्य कार्यालयले अनि जसरी अब तपाईँले बडा महत्त्वपूर्ण जानकारी दिनुभयो कि भारतबाट आएका मानिसमा कोरोनाको सङ्क्रमण देखिएको छ। अब यसरी सीमाबाट मानिस त आउँदो रहेछन्, त्यो सीमालाई चाहिँ कसरी अब व्यवस्थित गर्ने, त्यसबारेमा के छलफल भइरहेको छ त्यहाँ? प्रकाशी, यो लकडाउन सुरु भए पछाडि नेपालको जुन भारतसँग जोडिएका जिल्लाहरू छन् त्यसै झापामा समेत भारतबाट चाहिँ नेपाल प्रवेश गर्न खोज्नेहरूको चाहिँ उल्लेख्य सङ्ख्या चाहिँ नेपाल भारत सीमावर्ती क्षेत्रमा आएर बसिरहेको अवस्था छ भने झापा मात्रै छिर्न खोज्ने लगभग 1200 नेपालीहरू चाहिँ जिल्ला प्रशासन कार्यालय झापाको सम्पर्कमा आएको भनेर हामीलाई झापाका प्रमुख जिल्ला अधिकारी उदय बहादुर राणाले जानकारी दिनुभएको छ। उनीहरूलाई नेपाल प्रवेश गराउनका निमित्त जिल्ला समन्वय समिति प्रदेश सरकारको संयुक्त बैठक समेत बसेको थियो केही दिन अगाडि। उनीहरूले चरणबद्ध रूपमा दिनको 300 जनाका दरले पूर्वी नाका काँकरभिटा र दक्षिणका केही नाकाहरूबाट चाहिँ उनीहरूलाई नेपाल प्रवेश गराउने भनेर भनिए पनि केन्द्र सरकारको संघीय सरकारको चाहिँ अनुमति नआएको भनेर उनीहरूले अहिलेसम्म वैधानिक रूपमा चाहिँ उनीहरूलाई नेपाल प्रवेश गराउन सकेका छैनन्। यद्यपि हिजो बेलुकी मात्रै लगभग 20 देखि 25 जनालाई चाहिँ जिल्लासम्म भनिएको छ। यद्यपि त्यसबारेमा हामीले थप जानकारी प्राप्त गरिसकेको अवस्था छैन भने अन्य लगभग 1000 भन्दा माथिका संख्यामा रहेको नेपालीहरू अहिले पनि भारतीय सीमावर्ती क्षेत्रहरूमा नेपाल प्रवेश गर्ने क्रममै रहेका छन्। प्रकाशी, अनि भनेको बडा धेरै मानिस नै रहेछन् सीमामा कि नेपाल प्रवेश गर्न चाहिरहेको। जस्तो त्यहाँ स्थानीय तहमा चाहिँ कस्तो छलफल भइरहेको छ पूजनजी? जस्तो कि भारतबाट नेपालीहरूलाई ल्याउने, अब आफ्नो जमिनमा त आफ्नो भूमिमा त ल्याउनै पर्यो, आफ्नो देशमा आउन त दिनु नै पर्यो। त ल्याइसकेपछि अलिकति ठुलो स्तरमा राख्नको लागि त्यहाँ जस्तो अलिकति ठुलो प्रकारको क्वारेन्टाइन भवन बनाउने, व्यवस्थित बनाउने, त्यो बारेमा केही छलफल भइरहेको छ त्यहाँ? प्रकाशी, यो विषयमा केही दिन अगाडि कोरोना रोकथाम जिल्ला स्तरीय समिति र झापाका विभिन्न स्थानीय निकाय तथा प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कुमार कार्कीको संयुक्त आयोजनामा संयुक्त बैठक बसेको थियो। त्यो बैठकले चाहिँ नेपाल भारत सीमामा अलपत्र परेका नेपाली नागरिकहरूलाई झापाका विभिन्न नाकाहरू मार्फत चाहिँ नेपाल प्रवेश गराउने साथै नाकाका विभिन्न स्थानमा स्थापना गरिएका होल्डिङ सेन्टरहरूमा उनीहरूलाई राखेर उनीहरूको आधारभूत स्वास्थ्य परीक्षण गरेर मात्रै नेपाल सिलगढीमा चाहिँ क्वारेन्टाइन समेत निर्माण गरिसकिएको अवस्था छ भने तथापि केन्द्र सरकारले उनीहरूलाई अहिले नेपाल प्रवेश गराउनका निमित्त अनुमति दिइहालेको अवस्था नभएर अहिले तयारी मात्रै रहिरहेको छ। यद्यपि वैधानिक तवरबाट उनीहरूलाई नेपाल प्रवेश गराउन सकिरहेको अवस्था भने छैन। पूजनजी, जस्तो अब यो एउटा सीमा नाकाबाट प्रवेश दिने कि नदिने भन्ने विषयमा कुरा गरेका थियौँ। पृष्ठभूमिमा म देखिराखेको छु तपाईँ जहाँ उभिनु भएको छ त्यसको पछाडिपट्टि मोटरसाइकलहरू, कारहरू पनि चलिरहेको, मानिसहरू पनि हिँडिरहेको। लकडाउन अलिकति खुकुलो छ कि क्या हो झापामा? हो,
जस्तो सरकारले पनि लकडाउन गरेको समय बित्दै जाँदा केही खकुलो गर्ने भनेर भने पनि जब झापाका विभिन्न सहरहरूमा रहेका वित्तीय संस्थाहरू चाहिँ खुल्ला गर्नलाई स्थानीय प्रशासनले अनुमति दियो। बिहान 11 बजे 10 बजेबाट 12 बजेसम्मका लागि विभिन्न बैंक तथा वित्तीय संस्थाहरू खुल्ने अनुमति दिइसके पछाडि झापाका सहरहरूमा अडेको अवस्था छ। त्यो समयमा जुन खुल्ने समय छ, वित्तीय संस्थाहरू खुल्ने समय छ, सर्वसाधारणहरूको चाहिँ उल्लेख्य चाप झापाका विभिन्न सहरका गल्ली गल्लीमा देख्न सकिन्छ प्रकाशित। भने अहिले मुख्य बजार बाहेक, मुख्य सहरको मुख्य रोड बाहेक, मुख्य सडक बाहेक अन्य चोरी सडकहरू, भित्री सडकहरूबाट चाहिँ सर्वसाधारणहरू निर्वाध रूपमा चाहिँ ओहोर दोहोर गरिरहेको हामी देख्न सक्छौँ प्रकाशित। अहिले हामीले भन्नुपर्छ झापाका विभिन्न स्थानमा चाहिँ लकडाउन चाहिँ उल्लेख्य रूपमा चाहिँ उल्लङ्घन भइरहेकै अवस्था छ प्रकाशित। पूजनजी, जस्तो अर्को कुरा जस्तो त्यो कोरोनाको परीक्षणको सवालमा चाहिँ जस्तो अब भारतबाट पनि नेपालीहरू आउने, यहीँ रहेको मानिसहरूमा पनि कतिपय हाम्रो हकमा पनि कम्युनिटी लेभलमा ट्रान्समिट भएका खबरहरू पनि आइरहेका छन्। त्यहाँ पहिला परीक्षण गरिएको ठाउँमा र पुनः परीक्षण गर्नुपर्ने त्यस्तो कुराको आवश्यकता चाहिँ त्यहाँ महसुस गरिएको छ कि छैन? जस्तो अहिले भारतबाट नेपाल प्रवेश गर्ने नागरिकहरूमा चाहिँ विशेष गरेर कोरोना संक्रमण भएको पाइएपछि यो देशभरिकै अवस्था यस्तो छ। यो भइसके पछाडि हिजो मात्रै झापामा 4 दिन अगाडि भारतको मुम्बईबाट आएका जुन व्यक्तिमा कोरोनाको संक्रमण भयो भनिएको छ, त्यो पछाडि झापाका सर्वसाधारणहरू पनि अवस्थामा कोभिड-19 को कोरोनाको संक्रमण चाहिँ कुन हदसम्म पुगेको छ भनेर चाहिँ अझै ठुलो मात्रामा परीक्षण गराउनु पर्ने चाहिँ हो। त्यो आवश्यकता सबै सर्वसाधारणहरूले महसुस गरिरहेका छ। सर्वसाधारणले चाहे अहिले उनीहरूको भइरहेको अवस्था भने छैन। त्यो जस्तो त्यो परीक्षणमा चाहिँ जस्तो तपाईँले भन्नुभयो नि चाहिएको जतिको परीक्षण गरिएको छैन भने त्यो परीक्षणमा समस्या चाहिँ के को परेको छ त्यहाँ? जस्तो अहिले हामीले भन्नै पर्छ, विशेष गरेर झापा चाहिँ भारतसँग दुवैतर्फ पूर्व र दक्षिणतर्फ चाहिँ सिमाना जोडिएको जिल्ला हो। यहाँ चाहिँ लुकी छिपी लगायत वैधानिक बाटोबाट पनि सुरुका अवस्थामादेखि लिएर अहिलेसम्म चाहिँ भारतीय भूमिबाट नेपालमा प्रवेश गर्ने क्रम रोकिएको छैन। त्यो अवस्थामा अहिले पनि यहाँ चाहिँ PCR परीक्षण गर्ने प्रविधि चाहिँ झापामा हालसम्म छैन। यहाँबाट परीक्षण गर्नका निमित्त स्वाब कलेक्सन गरेर हामीले विराटनगर स्थित कोशी अञ्चल अस्पताल र धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पुर्याउनु पर्ने अवस्था छ भने अन्य जिल्लाहरूकै जस्तो यहाँ पनि विभिन्न किटहरूको अभावको लगायतको समस्याहरू रहेको छ प्रकाशी। यो कारणले पनि हुन सक्छ यो PCR परीक्षण गर्ने विधि त्यस्तो प्रयोगशाला भएदेखि चाहिँ यहाँ उल्लेख्य रूपमा अलिक ठुलो संख्यामा चाहिँ सर्वसाधारणहरूको चाहिँ स्वास्थ्य परीक्षण गर्न सकिने अवस्था थियो। तर पनि यो भारतबाट नेपाल आएका सबैको स्वास्थ्य परीक्षण गर्नुपर्छ भन्ने मान्यताका आधारमा स्थानीय प्रशासन, स्थानीय निकायहरूले उनीहरूलाई चाहिँ लुकी छिपीबाट आएका उनीहरूलाई चाहिँ क्वारेन्टाइनमा राखेर उनीहरूको स्वाब कलेक्सन गरेर विराटनगर र धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पुर्याएर स्वाब परीक्षण गर्दै आइरहेको अवस्था छ प्रकाशजी। पूजनजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी पूजन घिमिरे हुनुहुन्थ्यो झापाबाट। झापाको अवस्थाको बारेमा उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। भारतबाट आएका मानिसहरूमा सङ्क्रमण देखिएको छ, झापामै पनि सङ्क्रमितहरूको सङ्ख्या देखिसकेपछि अब के गर्ने? फेरि पुनः परीक्षण गर्ने कि अथवा परीक्षणको दायरालाई बढाउने कि के गर्ने खालका प्रश्नहरू झापामा अहिले तेर्सिएको छ र सिमानामा कयौँ मानिसहरू नेपाल प्रवेशको अनुमति कुरेर बसिरहेका छन्, उनीहरूलाई प्रवेश दिइएको छैन र झापाबाट भारतबाट झापातर्फ प्रवेश गर्न चाहने मानिसहरूको हकमा एउटा निर्णय गर्नुपर्ने ठाउँमा झापा पुगेको छ, स्थानीय प्रशासन पुगेको छ, तर कुनै निर्णय गरिसकेको छैन। र अब आएका मानिसहरूलाई क्वारेन्टाइनमा कसरी राख्ने, जस्तो क्वारेन्टाइनमा राम्रोसँग व्यवस्थापन गर्न नसक्दा कयौँ ठाउँहरूमा मानिसहरू भागेको पनि देखिएको छ। त्यसैले यस्तो खालको नतिजा नआओस् भनेर पनि झापामा उपायहरू अप्नाइनेछ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ झापामा लकडाउन निकै खुकुलो देखिएको छ। त्यहाँ सवारी साधनहरू मात्रै चलेका छैनन्, भित्री बाटोहरूमा राम्रैसँग सवारी साधन चलेको र मानिसहरूको ओहोर दोहोर पनि देख्न सकिन्छ। यसले कतै अर्को नतिजा खराब खालको पनि ननिकालोस्, यो हामी आग्रह पनि गर्न चाहन्छौँ। झापापछि हामी एकछिन बाँकेतर्फ लाग्नेछौँ। बाँकेमा त्यहाँको कोरोनाको सङ्क्रमणको स्थितिको बारेमा हाम्रा सहकर्मी मधु पौडेल हुनुहुन्छ हामीसँग कुराकानीको लागि। मधुजी। हजुर प्रकाशजी। अब बाँकेको चाहिँ अहिले पछिल्लो अवस्था कस्तो छ? बाँकेमा खास गरी कोरोना सङ्क्रमितको जोखिम उच्च जोखिममा रहेको क्षेत्रको रूपमा अहिले देखिरहेको छ। खास गरी नरैनापुर गाउँपालिका
जो बाँकेको गाउँपालिका 8 मध्ये एउटा गाउँपालिका पर्छ। त्यहाँ हिजो मात्रै करिब पहिलो पटक 8, त्यसपछि 47 अनि त्यसपछि 12 लगायत एकजनाको मृत्यु पनि भएको छ। यसरी हेर्दाखेरि अहिले नरैनापुरको अवस्था नै विशेष गरी हामीले जोखिमपूर्ण देखिरहेका छौँ। अझै पनि त्यहाँ नरैनापुर गाउँपालिकामा अझै पनि 500 बढी लाई क्वारेन्टाइनमा राखेको छ, जो भारतबाट आउनुभएको हो। र खास बिहानसम्म पनि आज बिहानसम्म पनि सङ्क्रमितहरूलाई कता लैजाने भन्ने कुरा डिसिजन भइसकेको अवस्था छैन। हिजो मात्रै त्यही स्थानीय जनस्वास्थ्य चौकीमा राख्ने, प्राथमिक स्वास्थ्य चौकीमा राख्ने, आइसोलेसन निर्माण गर्ने भन्ने कुरा भएको थियो, तर त्यसो हुन सकेको छैन। अघि भर्खर मैले जानकारी लिँदाखेरि नरैनापुर गाउँपालिकाका प्रमुख प्रशासक मणिराम खरालज्यूसँग मैले कुरा गरेको थिएँ। उहाँले भन्नुभएको थियो अब नेपालगञ्जै लैजाने भन्ने कुरा भइसकेको छ भन्ने कुरा पनि मलाई जानकारी आएको छ प्रकाशजी। अनि अब यो परीक्षणको स्तर चाहिँ के गरिएको छ त्यहाँ? पक्कै पनि जस्तो अहिले परीक्षणको अवस्था खास गरी सबै फोकस भनेको नरैनापुर गाउँपालिकामै हामीले देखिरहेका छौँ। अघि मैले जानकारी गराए अनुसार उहाँकै अनुसार पनि परीक्षण भइरहेको छ, PCR टेस्ट भइरहेको छ भन्ने कुरा छ। बाँकी अझै 500 भन्दा बढीको PCR गर्नुपर्ने देखिन्छ। र अन्य भनौँ नेपाली नागरिकहरू भारतबाट आउने सङ्ख्या पनि वृद्धि हुन सक्ने अवस्था पनि देखिन्छ प्रकाशजी। अनि जस्तो अब यो भारतबाट आउनेहरूको सङ्ख्या वृद्धि हुन सक्छ, किनभने भारतमा धेरै मानिसहरू छन्, नेपाल प्रवेश गर्नेछन्। उनीहरूलाई राख्नको लागि चाहिँ जस्तो क्वारेन्टाइन चाहिँ अलिकति व्यवस्थित किसिमको बनाउनु पऱ्यो, किनभने सीमामा धेरै मानिस छन्, आउनु पनि सक्छन् भनेर त्यो खालको तयारी चाहिँ गरिएको छ कि छैन? हो, पक्कै पनि। जस्तो हामीले पछिल्लो दिनमा अवस्थामा हेर्दाखेरि अहिले जुन नरैनापुर गाउँपालिका लगायत समग्र बाँकेलाई नै भन्नुपर्ने हुन्छ। खास गरी अहिलेको विशेष गरी हेर्दाखेरि विभिन्न निर्णयहरू गरिए तापनि त्यो निर्णयहरू लागू भएको हामीले पाएनौँ। खास गरी अहिले नरैनापुरमा जसरी मानिसहरूको सङ्क्रमण, भारतबाट आएका मानिसहरूको सङ्क्रमण वृद्धि भयो, खासमा त्यो क्वारेन्टाइनको व्यवस्थापन हुन नसक्नु पनि देखिन्छ। स्थानीयले प्रदेशले सङ्घ जस्ता एक अर्काको मुख हेर्दाखेरि अहिले समस्या बल्झिएको भन्ने पनि हामीले हेरिरहेका छौँ। खास गरी विद्यालयमा क्वारेन्टाइनको निर्माण गरिए तापनि त्यहाँ व्यवस्थापन भएको देखिँदैन। अहिले पछिल्लो आज बिहान पनि जो सङ्क्रमितहरू हुनुभएको थियो उहाँहरूलाई आइसोलेट गरिसकेको थिएन, अघि बल्ल आइसोलेट गरेर छुट्याएको छ भन्ने कुरा आइरहेको छ, जसले गर्दा सङ्क्रमितको सङ्ख्या अझै पनि बढ्ने हो कि त्यही बसिराख्नु भएको छ, छुट्याएर राख्न सकिएको छैन। सङ्क्रमितहरूलाई कहाँनिर व्यवस्थापन गर्ने भन्ने कुरा पनि अझैसम्म निर्णय नभइसकेको अवस्थामा निकै गाह्रो देखिरहेको छ प्रकाशजी। अहिले भनेपछि बडा गम्भीर खालको स्थिति बन्यो। एउटा त निर्णय नहुने, निर्णय भए पनि कार्यान्वयन नहुने बडा चुनौतीपूर्ण स्थिति देखियो। बाँकीको कुरा गर्ने हो भने नि मधुजी, जस्तो चाहिँ एउटा नेपालगञ्ज भयो, अर्को नरैनापुर, यो दुईवटा स्पटमा मात्रै बढी कोरोना सङ्क्रमित देखेका हुन् कि त्यहाँबाट अन्यत्र पनि फैलिएको छ? हो, अहिलेको पछिल्लो अवस्थामा हेर्दाखेरि खास गरी बाँकेको नेपालगञ्ज र नरैनापुरलाई नै हामीले देखिरहेका छौँ। खास गरी त्यही नै अहिले टेस्टहरू भनौँ PCR टेस्ट लगाएका स्वास्थ्य चेकहरू भइरहेको छ। अन्यत्र गाउँपालिकामा यो टिम अझैसम्म नगइसकेको अवस्थाखेरि त्यहाँको अवस्था के छ भन्न सक्ने अवस्था छैन। खास गरी नेपालगञ्ज उपमहानगरपालिका र नरैनापुर गाउँपालिका भारतीय सीमा क्षेत्रबाट जोडिएको हुँदाखेरि त्यहाँ बढी मात्रामा मानिसहरू आउने, नेपाल भित्रिरहेको हुँदाखेरि खास गरी जोखिम यतैदेखि हुँदा त्यही नै अहिले दुईटा नगरपालिका, एउटा उपमहानगरपालिका र अर्को नरैनापुर गाउँपालिकामा सङ्क्रमितको सङ्ख्या देखिएको प्रकाशजी। र अब यसरी सङ्क्रमितको सङ्ख्या बढिरहेको छ भनेपछि परीक्षणको दायरा पनि बढाउनु पर्ने देखिएको छ। अनि जस्तो चाहिँ त्यहाँ जुन पहिला त त्यो नेपालगञ्जमा पनि निषेधाज्ञा जारी गरिकन पनि त्यहाँ एउटा सिल गरिएको थियो। अब जस्तो त्यो दायरालाई कसरी बढाउने, क्षमतालाई कसरी अभिवृद्धि गर्ने, बाहिरबाट आएका मानिसहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा चाहिँ त्यो स्थानीय प्रशासनको अथवा जनप्रतिनिधिहरूको तयारी के छ? उनीहरू कुन मुडमा छन्, कुन तयारीमा छन् मधुजी? पक्कै पनि। जस्तो हामीले हिजोसम्म लाग्थ्यो नेपालगञ्ज नरैनापुरमा खास विशेष व्यवस्था होला, जुन जनप्रतिनिधिहरू लगायत स्थानीय प्रतिनिधिहरू प्रशासनका कुराहरू सुन्दाखेरि हामीले
राम्रो तयारी छ भन्ने कुरा देखिएको थियो। तर पछिल्लो अवस्थामा जुन घटनाहरू क्रमिक रूपमा घट्दै गए त्यसले हेर्दाखेरि त्यति धेरै राम्रो तयारी भएको अवस्था देखिएन। खासमा प्रदेश नम्बर 5 को आफै भनौँ सामाजिक स्वास्थ्य मन्त्री पनि आफै पनि आउनुभयो र हिजो अस्ति मोनिटरिङ गरिएको भन्ने कुरा पनि आएको थियो र योभन्दा अगाडि पनि जुन क्वारेन्टाइनको अवस्थाको बारेमा पनि अवलोकन गरियो भनेर बाहिर प्रचारहरू पनि भएको पाइएको थियो। तर हिजो अस्ति जुन तरिकाले अहिले सङ्क्रमितहरू बढ्दै गए उहाँहरूको व्यवस्थापनका कुरा, उहाँहरूलाई क्वारेन्टाइनमा कसरी राख्ने, उहाँलाई आइसोलेसनमा कुन तरिकाले राख्ने, कहाँ राख्ने भन्ने किसिमको कुराहरू अझैसम्म भनौँ न बाहिर नआइसक्दा डिसिजन नभइसक्दाखेरि अहिले खासमा व्यवस्थापन निकै फितलो भएको हामीले पाएका छौँ प्रकाशजी। हो, अब यो व्यवस्थापन फितलो भनेको मतलब त कोरोनाको सङ्क्रमण अलि बढ्यो भनेदेखि यसले त तहस ध्वस्त पार्छ। यो बडा गम्भीर खालको कुरा पनि हो। मधुजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। पक्कै पनि प्रकाशजी एउटा मैले अलिकति जस्तो नेपाल बाँकीमा अहिले कुलमा जस्तो नेपालगञ्जमा 25 लगायत उतातिरको गरेर एकजना मृत्यु भएसँगै 53 जनाको अहिले कोरोना पोजिटिभको सङ्ख्या आएको छ। यो पनि मैले जानकारी गराएँ। हस्, यहाँलाई फेरि पनि धेरै धन्यवाद। हाम्रा सहकर्मी मधु पौडेल हुनुहुन्थ्यो, बाँकेबाट जानकारी गराउँदै हुनुहुन्थ्यो हामीलाई। र बडा स्थिति अलिकति तनावपूर्ण छ, किनभने हामीले सोचे जस्तो र हामीले जुन अपेक्षा गरिरहेका थियौँ कि सरकारले स्थानीय प्रशासनले राम्ररी तयारी गरेको होला, किनभने तयारीको लागि समय पनि छ र यो तयारी गरिरहेको छ भनेर। तर अहिले जब समयहरू बित्दै गएको छ, सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएको छ, यो देख्दाखेरि चाहिँ अलिक फिक्का लागिरहेको छ। किनभने क्वारेन्टाइनबाट मानिसहरू भाग्नु, क्वारेन्टाइनमै भएको मानिसको मृत्यु हुनु, उपचार समयमा हुन नसक्नु, परीक्षण नगरिकनै क्वारेन्टाइनमा भएकाहरू माग्नु, यस्ता कुराहरूले हामी अलिकति बाहिरी देखावटी कुरामा रमाएछौँ, भित्री तयारी चाहिँ खास गरेका रहेनछौँ भन्ने कुरामा देखिन्छ। र जसको मृत्यु भयो कोरोना सङ्क्रमणकै कारण, त्यो मृत्यु भइसकेको मानिसको मृत्यु संस्कार कसरी गर्ने भनेर कार्यविधि बनाउनकै लागि पनि यत्रो हम्मे पर्नु भनेको हाम्रो तयारी कुन स्तरको रहेछ, यसले उदाङ्गो पारिदिएको छ। कोरोनाले वास्तवमा हाम्रो राज्य संयन्त्रको, हाम्रो समाजको र हामी सबैको एउटा मुहार उदाङ्गो पारिदिएको छ, देखाइदिएको छ। हामी सबैले आफूलाई आत्मसमीक्षा गरेर मेरा कमजोरीहरू, हाम्रा कमजोरीहरू यी रहेछन् है भनेर सोच्नुपर्ने ठाउँमा यसले हामीलाई पुर्याइदिएको छ। त्यसैले त अहिले कोरोना सङ्क्रमण अब 34 जिल्लामा पुगिसकेको छ। पछिल्लो समयमा गुल्मी, सुनसरी, दैलेख र खोटाङमा समेत गरेर यो सङ्क्रमण देखिसकेपछि 77 मध्ये 34 जिल्लामा यो पुगेको छ र अब यो बढिरहेको छ हरेक दिन। त बढेको यो सङ्क्रमणलाई कसरी रोक्ने चुनौतीको विषय बनेको छ। यसै गरी बढेको मध्ये अर्को एउटा जिल्ला हो रौतहट र त्यहाँ चाहिँ कोरोनालाई कसरी व्यवस्थापन गर्ने भनेर तयारी गरिरहेछ। हामी कुराकानी गर्दैछौँ हाम्रा सहकर्मी रत्न अधिकारीसँग। रत्नजी, अब कोरोनाको सङ्क्रमण तपाईँ जुन भन्दै हुनुहुन्थ्यो नि, भारतबाट आएका मानिसहरू जो चाहिँ सीमावर्ती क्षेत्रमा थिए त्यहाँ सङ्क्रमण फैलियो भनेर, तर त्यहाँबाट त फैलिएर यसरी फैलियो कि निकै धेरै ठुलो सङ्ख्यामा फैलियो। अहिले रौतहट अहिले पछिल्लो समयमा निकै ठुलो सङ्ख्यामा सङ्क्रमण फैलिएको जिल्लामा परेको छ। अब यसलाई कसरी व्यवस्थापन गर्ने, त्यहाँ स्थानीय तहले कसरी सोचिरहेको छ, स्थानीय प्रशासनले कस्तो खालको रणनीति बनाइरहेको छ? यहाँ अहिले यो सीमावर्ती, विशेष गरेर सीमावर्ती भारतसँग सीमा जोडिएका स्थानीय तहहरू, नगरपालिका र गाउँपालिकाहरूमा चाहिँ विशेष सावधानी नै अप्नाएको मान्नुपर्छ। किनभने जति पनि रौतहटमा सङ्क्रमणहरू फैलिएका छन् यी सबै भारतका विभिन्न ठाउँमा काम गर्न गएर फर्किएका व्यक्तिहरूमा पाइएकोले अब यहाँ सीमामा बडा निगरानी गर्ने र त्यसका लागि सुरक्षाकर्मीहरूलाई स्थानीय बासिन्दाहरूले पनि सहयोग गर्ने, सञ्चारकर्मी त्यत्तिकै तनाखो भएर बस्ने र आफन्तहरूलाई पनि स्थानीय तहले आफन्तहरूलाई पनि कुनै मान्छे तिमीहरूको आउनु छ, यहाँ आइरहेका छन् भने सबभन्दा पहिले सम्बन्धित ठाउँमा जानकारी दिएर मात्रै घरमा प्रवेश गराउने भन्ने जस्ता कुराहरूमा चाहिँ एउटा चेतना जारी गराउने काम चाहिँ भइरहेको छ। प्रकाशजी, रतनजी, जस्तो अब यो जस्तो एउटा कुरा बताइदिनुहोस्, त्यहाँ चाहिँ अब हातै जुन सङ्क्रमण देखियो नि, ती मानिसहरूको उपचार चाहिँ कहाँ भइरहेको छ अहिले?
अहिले रौतहटमा पछिल्लो पटक पहिला 3 जना सुरुमा देखिएका 3 जनाको चाहिँ रिजल्ट पठाइएको थियो भने पछिल्लो पटक जुन 10 जना देखियो 5 जनादेखि सुरु भयो त्यसपछिको चाहिँ अहिले विशेष किसिमको चाहिँ तयारी गरेर रौतहटको गौड स्थित एउटा नर्सिङ कलेज छ त्यो नर्सिङ कलेजमा चाहिँ व्यवस्थित गरेको थियो त्यही नै उपचार गर्ने चाहिँ भइरहेको छ। अहिले संक्रमण चाहिँ कतिजनालाई भयो रौतहटमा भन्नुहोस् त? यो पछिल्लो पटक हामीलाई प्रमाणित भएको जानकारी अनुसार अहिले कुल 21 जनाले चाहिँ संक्रमण भइसकेको जानकारी चाहिँ प्राप्त भएको छ। जम्मा टोटल 21 जना मात्रै हो रौतहटमा? हजुर हजुर हजुर। अब जस्तो यो सङ्ख्या बढिरहेको छ र यो सङ्ख्या बढ्दाखेरि चाहिँ जस्तो ती मानिसहरूको कोसँग भेटघाट सम्पर्क संसर्ग भएको थियो भन्ने बारेमा पनि पक्कै पनि त्यहाँ अध्ययन भएकै होला, तिनीहरूको पनि परीक्षण भएको छ कि छैन? उनीहरूको आफन्तहरूसँग सम्पर्क भएका व्यक्तिहरूको पनि परीक्षण गरिएको छ र ती सम्पर्क भएका व्यक्तिहरूको अविलम्ब खोजी गरेर चाहिँ सम्पर्कमा ल्याउने काम पनि भइरहेछ। अनि त्यो जस्तो त्यो गर्नको लागि स्वास्थ्य कर्मीहरूलाई अहिले परेको जटिलता अप्ठ्यारो चाहिँ के हो, उनीहरू केही भनिरहेका छन्? स्वास्थ्य कर्मीहरूले अब अहिले भन्यो भने खासै समस्या देखेको छैन। भनेको उनीहरूलाई ठिक छ, उनीहरू फिट छन्, ठिक छन् होइन? त्यसैदेखि ठिक छ, उनीहरू अहिले व्यवस्थित निकै स्वास्थ्य सामग्रीहरू उपलब्ध गराइएको छ र अहिले चाहिँ कायमस्वरूप अहिलेको लागि भन्ने प्रयास पनि ठिकै किसिमको छ। र अनि रत्नजी जस्तो रत्नजी जस्तो भारतबाट अब नेपाल प्रवेश गर्न चाहने मानिसहरू चाहिँ सिमानामा छन् कि छैनन् अथवा के छ त्यहाँको स्थिति चाहिँ? होइन, विगत केही समय अगाडि चाहिँ करिब 300 को हाराहारीमा आइसकेका हुन् र अब अहिले चाहिँ सीमामा अड्किएको भन्ने जानकारी चाहिँ हामीलाई प्राप्त भएको छैन। अनि जस्तो अब यदि भारतबाट मानिसहरू आए भने चाहिँ कहाँ राख्ने कसरी राख्ने भनेर जुन अहिले भएको क्वारेन्टाइन छ त्यसले मात्रै भ्याउँछ कि भ्याउँदैन भने अलिक ठुलो बनाउनु पर्ने हो? अधिकांश सीमावर्ती स्थानीय तहले चाहिँ यो क्वारेन्टाइनहरूको व्यवस्था चाहिँ राम्रैसँग गरेको छ, विद्यालयहरूलाई प्रयोगमा ल्याइएको छ र बाहिरबाट आएका मान्छेलाई सिधै नै सीमाबाट प्रशासनलाई स्थानीय प्रशासन स्वास्थ्य क्षेत्रलाई जानकारी गराएर चाहिँ क्वारेन्टाइनमा राख्ने व्यवस्था चाहिँ ल्याउने काम चाहिँ पनि भइरहेछ। कतिपय क्वारेन्टाइनबाट त मानिसहरू भागेका छन्, राम्रो व्यवस्थापन भएन भनेर, शौचालय पनि छैन, खानेकुराहरूको पनि व्यवस्थापन राम्रो छैन भएन भनेर, त्यहाँ चाहिँ के छ स्थिति? यहाँ पनि अब खासै सन्तोषजनक ढङ्गको त नभए पनि अब बाध्यताले उनीहरू पछि पनि गएका छन् र अहिलेसम्म चाहिँ यहाँ भागेको भन्ने चाहिँ खासै आइपुगेको जानकारी चाहिँ प्राप्त भएको छैन। रत्नजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी रत्न अधिकारी हुनुहुन्थ्यो, हामीसँग रौतहटबाट कुराकानी गर्दै हुनुहुन्थ्यो। रौतहटमा सङ्क्रमितहरूको उपचार भइरहेको छ, अवस्था सामान्य देखिएको छ र त्यहाँ सङ्क्रमणको दर बढ्नुको कारण चाहिँ भारतबाट आएका मानिसहरूमा नै हो र भारतबाट आएका मानिसहरू मार्फत सङ्क्रमण फैलिएको छ र त्यो सङ्क्रमण फैलिसकेपछि अब एउटा माग के भएको छ भने यदि भारतबाट यसै गरी मानिसहरूको सङ्ख्या आइरहने हो भनेदेखि उनीहरूलाई क्वारेन्टाइनमा राख्नुपर्ने हुन्छ र त्यसको लागि त्यसको क्षमता वृद्धि गर्नुपर्ने हुन्छ। अहिले जसरी स्कुलमा अनि केही त्यस्ता सामुदायिक भवनहरूमा लाई नै क्वारेन्टाइन बनाइएको छ र त्यो बनाएका क्वारेन्टाइनहरूलाई नै प्रयोगमा ल्याइएको छ। तर त्यो बनाएको क्वारेन्टाइनहरूमा कतिपय ठाउँमा चाहिँ जस्तो यो ठिक भएन, कतै शौचालय छैन, कतै खानेकुराहरू राम्रोसँग खुवाइएन, कतै परीक्षण भएन, कतै चिकित्सकहरूले ध्यान दिएनन्, यस्ता खालका कुराहरू गर्दै मानिसहरू कहीँ भागेका छन् त कहीँ अर्कै खालको गुनासोहरू पनि सार्वजनिक भइरहेका छन्। यो अवस्थाले हाम्रो क्वारेन्टाइनहरू त्यति व्यवस्थित भएनछन्, तिनीहरूले राम्रोसँग काम गर्न सकेका रहेनछन् भन्ने कुरा हामी सजिलै बुझ्न सक्दछौँ र यसलाई अझ राम्रो व्यवस्थित गर्न सक्नु पर्दछ। किनभने भारतबाट अब रेल पनि चलिसकेपछि र त्यहाँ लकडाउन अलिक खुकुलो भइसकेपछि नेपाल प्रवेश गर्नेहरूको लर्को हुनेछ, त्यति बेला के गर्ने, त्यति बेला कसरी व्यवस्थापन गर्ने, यो चुनौती थपिएर आउनेछ। त्यसैले अहिलेदेखि नै हामीले व्यवस्थापन गर्न सकेनौँ भनेदेखि अर्को खालको समस्या पनि यहाँनिर आउन पुग्दछ। अहिलेसम्म कोरोना भाइरसको सङ्क्रमण नेपालको 34वटा जिल्लामा पुगिसकेको देख्न सकिन्छ र यो हामीले लकडाउन यसकारण गरेका थियौँ कि यो सङ्ख्या नबढोस्, सङ्क्रमण एक व्यक्तिबाट अरू व्यक्तिहरूमा नफैलियोस् भनेर नै थियो। तर सङ्क्रमण अब फैलेर 34 जिल्लामा पुगिसक्यो 77 मध्ये र यो तराईका क्षेत्रहरूबाट अब पहाडतर्फ पनि सङ्क्रमण फैलिरहेको छ। भन्नेको मतलब मानिसहरू यसरी आवत जावत गर्न थालेछन् भन्ने कुरा बुझ्न सक्नु पर्दछ हामीले। र परीक्षणको दर कुनै एउटा निश्चित सहर क्षेत्रमा मात्रै गरेर पुगेन, अब हरेक ठाउँमा हामीले
फैलाउनु पर्ने यसकारण पनि देखिएको छ, किनभने मानिसहरूको आवत जावत बढेको रहेछ। जतिसुकै हामीले लकडाउन भने पनि, सीमा बन्द भने पनि त्यो भएको रहेनछ। लुकीछिपी आएका पनि छन्, वैधानिक ढङ्गबाट आएका पनि घटनाहरू देखिएका छन्, नत्र 34 जिल्लामा यसरी फैलिने थिएन। हामी एकछिन नुवाकोटतर्फ लाग्नेछौँ। हाम्रा सहकर्मी रामरी नेउपाने हुनुहुन्छ। रामरीजी। हजुर प्रकाशजी, नुवाकोटको अहिलेको अवस्था चाहिँ कस्तो छ? नुवाकोटमा पनि लकडाउन पछाडि जुन कोरोना रोगको संक्रमणको जोखिम छ, त्यसले गर्दाखेरि आम नागरिकहरू सुरक्षित कसरी रहने भन्ने जुन अवस्थामा छ। यही बिचमा आज जिल्ला अस्पताल त्रिशुलीमा गरिएको किट परीक्षणमा अस्पतालमा कार्यरत 2 जना कर्मचारीलाई किट परीक्षणमा पोजिटिभ देखिएको छ। त्यसले गर्दाखेरि पनि केही अलिकति भयावह अवस्था आत्तिनुपर्ने अवस्था देखिन्छ प्रकाशजी। भनेको त्यो ऱ्यापिड टेस्ट गर्दाखेरि चाहिँ 2 जनामा पोजिटिभ देखिएको हो रामरजी? हो प्रकाशजी। यो अनि जस्तो त्यो ऱ्यापिड टेस्ट पछि अनि पिसिआर गर्न चाहिँ कहाँ लगिन्छ? नुवाकोटमै छ त्यो प्रविधि? नुवाकोटमा छैन। यो पछिल्लो समय यो कोरोना रोगको संक्रमणको फ्रन्टमा रहेर काम गर्ने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीलाई यो ऱ्यापिड टेस्ट गर्न सुरु गरिएको थियो। त्यसभन्दा अगाडि क्वारेन्टाइनमा बसेका र शङ्कास्पदलाई मात्र गर्ने जुन व्यवस्था थियो र यो त्यस अन्तर्गत त्रिशुली अस्पतालमा गरिएकोमा 2 जनालाई आज बिहान 9 बजे ऱ्यापिड टेस्टको पोजिटिभ परीक्षण देखिएको छ। यो सँगै उनीहरूलाई पिसिआर परीक्षणको लागि स्वाब सङ्कलन गरिएको छ र त्यो सङ्कलन गरिएको नमुना आज दिउँसो काठमाडौँ पठाउन लागि छ प्रकाशजी। भनेपछि पिसिआर गर्नको लागि चाहिँ नुवाकोटबाट काठमाडौँ नै आइपुग्नुपर्छ होइन त? नुवाकोटबाटै सम्म अगाडि पनि 41 जनाको पिसिआर परीक्षणको लागि पठाएको शङ्कास्पदहरू रहेका थिए। तिनीहरूको पनि यस अगाडिको नतिजा नेगेटिभ आएको थियो। अनि जुन आज जिल्ला अस्पताल त्रिशुलीका कार्यरत 1 जना सुरक्षाकर्मी हुनुहुन्छ, स्वास्थ्य सुरक्षाकर्मी, 1 जना जो काउन्टरमा बस्ने हुनुहुन्छ, 2 जनालाई जुन पोजिटिभ देखिएको छ उहाँहरूको नमुना सङ्कलन गरिएको छ। उहाँहरूलाई सुरक्षित तवरबाट अस्पतालमै आफ्नो अस्पतालको निगरानीमा राखिएको छ र नमुना पनि केही बेर अगाडि लिएको छ। आज दिउँसो विशेष अब एम्बुलेन्स माध्यम मार्फत र त्यो नमुनालाई सुरक्षित तवरबाट काठमाडौँ टेकु पठाउन लागि अस्पतालका मेसुबाट रेम कुमारले जानकारी दिनुभएको छ। योभन्दा बाहेक नुवाकोटमा शङ्कास्पद अवस्थाका कुनै पनि त्यस्तो लक्षण देखिने र पिसिआरमा पनि जुन गर्न पठाउँदाखेरि नेगेटिभ आएको थियो। आरटिडी किट परीक्षणमा पनि त्यसभन्दा अगाडि जुन आज 2वटा पोजिटिभ आयो, योभन्दा अगाडि करिब 700 जनाको गरिएको थियो। सबैको नतिजा नेगेटिभ आएको थियो र नुवाकोटमा जुन कोरोनाले गर्दा अन्य जिल्लाहरूमा संक्रमणको दर बढिरहेको छ। नुवाकोटमा यति बेलासम्म सुरक्षित देखिएको थियो। अवस्था अलिकति पछिल्लो समय थप सुरक्षित बनाएको छ प्रकाशजी। रामरी जस्तो यो 2 जनालाई जुन यो ऱ्यापिड टेस्टमा पोजिटिभ देखेको छ, हुनसक्छ अब पिसिआरमा नेगेटिभ पनि आउन सक्छ, यो त अहिले भनिहाल्ने अवस्था रहेको छ। तर उहाँहरूलाई जुन पोजिटिभ देख्यो नि ऱ्यापिड टेस्ट गर्दाखेरि चाहिँ त्यहाँ अहिले जस्तो प्रारम्भिक चरणमा चाहिँ के भनेको छ? उहाँहरू जस्तो कहीँ बाहिर जानुभएको थियो अथवा बाहिरबाट आएका मानिसहरूसँग संसर्ग थियो, के थियो, के रहेछ, केही उहाँहरूको हिस्ट्री केही थाहा छ? उहाँहरू 2 जना नुवाकोटका स्थानीय बासिन्दा हुनुहुन्छ र लामो समयदेखि त्रिशुली अस्पताल नुवाकोटमा कार्यरत रहेको पनि हो। अब जुन रूपमा ऱ्यापिड टेस्ट गर्दाखेरिको नतिजा परीक्षणमा पोजिटिभ देखिएको छ, यो चाहिँ उहाँहरूसँग के विश्लेषण गरेको छ अस्पताल प्रशासनले भने उहाँहरू 2 जना अस्पतालको नै फ्रन्टमा बसेर काम गर्ने। 1 जना अस्पतालको मुख्य प्रवेशद्वारमा गेटमा बसेर सुरक्षा प्रवाह गर्दै आउनुभएका सुरक्षा गार्ड रहनुभएको थियो। 1 जना टिकट काउन्टर जहाँ पैसा टिकटको पनि र ल्याब लगायतको सबैको पैसाहरूको चाहिँ रुजबुज र त्योहरूलाई चुस्त दुरुस्त राख्नलाई खटिनु भएको थियो। उहाँहरूलाई देखिएको छ जुन कोरोनाको बढी जोखिम फ्रन्टमा बसेर काम गर्ने थियो। फ्रन्ट अन्तर्गतको अस्पतालको फ्रन्ट मानिन्छ जुन प्रवेश बिन्दु र बढी आउजाउ हुने काउन्टर देखिन्छ। अब यसले गर्दाखेरि स्वास्थ्यकर्मीहरू सुरक्षित रहेको देखिन्छ, तर फ्रन्टमा बस्नेहरू देखिँदाखेरि चाहिँ यदि यो परीक्षण हामीले आधिकारिकता मान्न मिल्दैन, पिसिआर नआइकन यसलाई कतिपय नतिजाहरू उल्टिएका पनि छन्। तर जुन अहिलेको अवस्थामा सचेत हुनुपर्ने र सतर्क गराउनुपर्ने अवस्था के छ भनेदेखि बिरामी भन्दा पनि बिरामीका आफन्तहरूबाट चाहिँ यदि सम्भावित भोलिको अवस्थामा ठुलो जोखिम निम्त्याएको रहेछ भने त्यो हो कि भन्ने तबहरू चाहिँ अस्पताल प्रशासनले विश्लेषण गरेको छ प्रकाशजी। अनि जस्तो त्यसपछि चाहिँ जस्तो त्यो अलिकति अब किनभने यसभन्दा अगाडि अहिलेसम्म पनि त्यहाँ नुवाकोटमा कोही पनि सङ्क्रमित नभएको हुँदाखेरि लकडाउन हल्का खुकुलो नै थियो नि नुवाकोटमा, होइन? अहिले चाहिँ कस्तो छ? नुवाकोटको लकडाउन खुकुलो नै थियो। एकपछि अर्का घटनाक्रमहरू जुन अब नुवाकोटभन्दा बाहिर जिल्लाहरूमा देखिन थाल्यो, उपत्यकामा पनि सङ्क्रमणको दर बढ्यो। त्यसले गर्दाखेरि नुवाकोटमा अलिकति जोखिम हुन सक्छ भनेर सतर्कता अप्नाइएको छ। काठमाडौँ उपत्यकामा जति बेला महानगरपालिकाका कर्मचारीहरूमा किट परीक्षणमा पोजिटिभ सुरु देखिएको थियो, यसले गर्दाखेरि उपत्यकाको फोहोर विसर्जन हुँदै आएको नुवाकोटको ककनी गाउँपालिका जहाँ अलिकति जोखिम हुन सक्छ भनेर ककनी गाउँपालिकाले हिजोदेखि
12 गतेसम्मको लागि गाउँपालिका सिल गर्दाखेरि फोहोर विसर्जनमा पनि अवरोध गर्ने भनिएको थियो। यद्यपि काठमाडौँ महानगरपालिकासँग भएको छलफल र सहमतिपछि हिजोबाट रातको 8 बजेदेखि बिहान 6 बजेभित्रमा काठमाडौँ उपत्यकाको फोहोर सबै ल्याउने र बिहान 6 बजेभित्र विसर्जन गरी काठमाडौँ गाडी फर्किसक्नुपर्ने जुन सहमति भएको छ त्यही अनुसार कार्यान्वयनमा आएको छ र ककनी पनि बढी जोखिम देखिएको हुनाले गाउँपालिकाले सिल गरेको छ भने काठमाडौँ महानगरपालिकासँगको सहकार्यमा ककनी गाउँपालिकाभित्र रहेका जो फोहोर विसर्जन क्षेत्रमा पर्छन् 300 परिवारको एक घर एकजनाको पिसिआर अन्तर्गतको सुरुवाती किट परीक्षण गर्ने र किट पछाडि आवश्यक छानिएमा पिसिआर गर्ने पनि भनिएको छ। त्यसै गरी नुवाकोटसँगै सीमा जोडिएको धादिङको गल्सी गाउँपालिकामा एकजनामा संक्रमण पुष्टि भएको छ। गल्सी गाउँपालिका सिल हुँदाखेरि नुवाकोट प्रवेश गल्सी हुँदै गर्ने हो। मुख्य नाकामा सिल गरेपछि नुवाकोटसँगै जोडिएका बेलकुटगढी नगरपालिकाले पनि आफ्नो क्षेत्रभित्र कोरोना रोगको संक्रमणको जोखिमलाई मध्यनजर गर्दै कडी कडाउ बढी गरेको छ, आवतजावतमा बढी गरेको छ। पसल र बजार क्षेत्रहरू बिहान र बेलुकाको निर्धारित समयमा मात्र खोल्न भनेको छ र नुवाकोटको भित्री तहमा पर्ने स्थानीय तहहरूले पनि आफ्ना पालिकाहरू सिल गरेको छ। यो सँगै हिजो नुवाकोटको केही स्थानीय तहहरूले पनि अब भोलिदेखिबाट जस्तै सूर्यगढी गाउँपालिकाले भोलिदेखि गाउँपालिका सिल गर्ने खाद्यान्न लगायतका सामग्री पनि 1 हप्ता ओहोरदोहोर गर्नको लागि गाडीहरूलाई निषेध गरेर एम्बुलेन्स झर्न बाहेक अरू सवारी साधन चल्न नदिने जनाएको छ। यो विशेष गरी नुवाकोटमा यसभन्दा अगाडि सुरक्षित देखिएको थियो। पछिल्लो समय नुवाकोटसँग सीमा जोडिएको काठमाडौँ उपत्यका र नुवाकोटसँगै सीमा जोडिएको धादिङको गल्सी गाउँपालिकामा संक्रमण पुष्टि भएसँगै त्यसले गर्दाखेरि नुवाकोटमा जोखिम बन्न सक्छ भनेर स्थानीय तह र यहाँको प्रशासनले भोलिका दिनमा संक्रमण बन्न सक्ने र जोखिमको अवस्था आउन सक्ने भनेर पूर्व तयारीले अलिकति बढी तीव्रता देखिएको सतर्कता अपनाएको पाइन्छ। प्रकाशजी रामरजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी रामरी नेउपाने हुनुहुन्थ्यो। नुवाकोटको अवस्थाको बारेमा उहाँले हामीलाई जानकारी गराउनुहुन्थ्यो। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रम अहिलेलाई यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।